choose only one master, that is nature. By discovering nature, you discover yourself. यसरी राख्दै पनि केयरफुल हुन्छ क्या मान्छेहरूको केटो बल्टिसकेपछि एउटा कुरा गर्नु छ क्या आन्टी बर्खा सिजनको बाटो पुरै ट्रायल लिएर जस्तो क्या यसरी घुमाएर सरर ल्याउनु पर्ने अरे यसो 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 होला एटै घुम्छ त यहाँ त ओ स्योरिटी यहाँमा तेल त हाल्नै नसकिने भयो त केटा अब घोडा किन्नुपर्छ घोडामा कटकट दौडिनुपर्छ हेलो लेडिज एन्ड जेन्टलमेन बोइज एन्ड गर्ल्स दिस इज सन्दीप डायरिज फ्रम ब्युटिफुल भ्याली दाङबाट होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु र आजको यो बाटो जुन यो वे छ यो बाटो मैले पहिला पनि देखाइसकेको छु तर त्यति बेलाको काम त्यति बेलाको जर्नी अलग थियो र आजको जर्नी अलि अलग हुनेछ अलि फरक पाउनुहुनेछ लाइक एउटा प्लान एउटा कामलाई एक्जिक्युट गर्न चाहिँ हामी गइरहेछौँ है र मलाई साथ दिन पछाडि बसिरहेछ ब्याक साइडमा मेरो भाइ समाजमा हुने केही कुराहरू होइन जुन हामी आँखाले देखिरहेको हुन्छौँ धेरै कुराहरू देखिरहेको हुन्छौँ तर भए पनि हामीले कतिपय कुराहरू नेग्लेक्ट गरिरहेको हुन्छौँ होइन अब त्यही आँखाले देख्दा देख्दै पनि नेग्लेक्ट गरेका कति कुराहरू पछि हामीलाई एउटा होइन मनमा कस्तो खाले फिल आउँछ भने वे बिचारो क्या लड्यो यार सो त्यो नेग्लेक्ट जब गरेर हामी होइन अब आफ्नो वे लागेर जान्छौँ हिँड्छौँ होइन तर त्यो पछि हामीलाई कस्तो फिल हुन्छ भने ओहो यो काम त मैले गरेको भए हुने ओहो यो गरेको भए त मलाई मेरो मनलाई सुकुन मिल्थ्यो होइन मलाई आराम मिल्थ्यो भन्ने टाइपको फिल हुन्छ होला नि तपाईँहरूलाई पनि हुन्छ होला लाइक कुनै कामहरू गर्न नपाउँदा र आँखाले देख्दा देख्दै पनि होइन लत्ताएर हिँडेका कुराहरू र पछि फिल गर्दा बेलामा चाहिँ कति कुराहरूले मुटु बिजाउँछ नि हो त्यो मुटु बिजाउने कामहरू चाहिँ नहोस् भनेर मैले देखेको एउटा चिज है मैले देखेको एउटा त्यस्तो नेग्लिजेन्स जो हामी सबैले गर्छौँ होइन हेर्दै गर्नु तर हामी जानुपर्ने चाहिँ पहिला गएको डेस्टिनेसन सवारीकोट हुन्छ यो मनसुनको बेला छ वेदर पनि एकदम च्यालेन्जिङ छ पानी भन्ने कुरा कति बेला परिदिन्छ भन्ने थाहा छैन है 2:30 भइसक्यो अब 2:30 बजी हामी हिँड्दैछौँ र हाम्रो काम भनेको एकदम अलिकति लामो समय लाग्ने काम छ र त्यो काममा चाहिँ हामीलाई होइन सुकुन मिल्नेछ र आई विस तपाईँहरूले हेरेर पनि केही कुराहरू चाहिँ सायद तपाईँहरूले फिल गर्नुहुनेछ भन्ने आश गर्दै हामी जानुपर्ने चाहिँ त्यो माथिको डाँडा हुन्छ त्यहाँ गएर थाहा पाउनुहुन्छ जो हामीले गरेको नेग्लिजेन्स हुन्छ हामीले गल्ती गरेर हिँड्छौँ होइन हामी आफैले गल्ती गर्छौँ र जुन गल्ती हामीले आफै गर्छौँ भने त्यो गल्ती पनि हामी आफैले सच्याउनु पर्ने हुन्छ सो है स्टे ट्युन खत्रै पहिरो गएको छ ठाउँमा एक्चुअली सवारीकोट इज द ब्युटिफुल टुरिस्ट डेस्टिनेसन है जो चाहिँ घोराइबाट समथिङ आधी घन्टा 45 मिनटमा मजाले जान सकिन्छ किनभने अहिले अलिकति बाटो राम्रो भएको भएर तर पनि बाटोको हालत फेरि त्यस्तै पहिला जस्तै हुन थालिसक्यो तर भए पनि धेरै टाढाको ठाउँ चाहिँ होइन तर पनि एउटा ब्युटिफुल डेस्टिनेसन हो जहाँबाट चाहिँ हामी राम्रो होइन भ्यूहरू सिनारीहरू देख्न सक्छौँ त्यहाँबाट भ्यालीहरू अब्जर्भ गर्न सक्छौँ लाइक एउटा हाइट हो होइन बाटो चाहिँ पहिरो गएर ठाउँमा यहाँ पहिरो उठाउने काम भइरह तर मौसम चाहिँ एकदम साह्रो डेडली भएर आउँदैछ किनभने उताबाट हामी अगाडिबाट देख्न सक्छौँ पुरै मनसुन होइन पानीवाला सिन भइरहेको उतातिर डेन्जर भएछ त्यहाँ त रातो बाटो चिप्लो बाटो देउसिरे भन्ने यस्तो ओहो पहिला लगभग 1.5 year अगाडि चाहिँ यो बाटो हिँड्दा बेलामा यो हिलो जुन अहिले देखिराख्नु भएको नि यो हिलो त कमै हो क्या यसको तिर्पल हुन्थ्यो लाइक घुँडासम्म आउने हिलो हुन्थ्यो कि त्यसरी चाहिँ यहाँबाट चाहिँ मान्छेहरू जानुपर्ने हुन्थ्यो क्या आफ्नो ठाउँसम्म होइन त्यो डेस्टिनेसनसम्म त्यस्तो थियो क्या अनि त्यो कारणले गर्दाखेरि पनि यहाँका धेरै त्यस्तो ब्युटिफुल डेस्टिनेसन त्यस्तो टुरिस्ट स्पटहरू चाहिँ मजाले खुलेर आएको थिएन क्या लाइक मान्छेहरू त्यहाँसम्म पुग्न सकेको थिएन कि बाटोको कारणले किनभने बाटोले धेरै इफेक्ट गर्छ नि त त्यो ठाउँसम्म पुग्नलाई बाटो राम्रो भयो भने धेरै ठाउँहरू पनि एक्सप्लोर हुँदै जान्छ त्यो तरिकाको हुन्छ बाटो इजी भयो भने त्यहाँ जान्न त भन्दाखेरि बाटो कस्तो छ भन्ने कुरा आउँछ क्या मेनमा सो मेन फ्याक्टर चाहिँ बाटो हो है म एउटा कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहेँ है कुरा चाहिँ के हो भने मान्छेहरू आजकल भन्ने गरिरहेको क्या लाइक बाइक चाहिँ होइन यस्तो बाइक कुदाउँछ अनि हेलमेटबाट क्यामेरा राख्छ हिँड्छ है अनि काम केही छैन यताउति टाइपले भनिरहेको के
है बट म त्यो सहन्छु त्यो कुरालाई किनभने उहाँहरूलाई पनि म त्यो कुरालाई सम्झाएर मेरो प्यासनलाई होइन यस्तो हो उस्तो भनेर भन्न त सक्दिनँ किनभने यो मेरो एउटा सपना हो होइन मलाई चाहिँ एउटा त्यो ड्रिमले एउटा प्यासनले डोराएर लिएर आएको चिज हो सो अब यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यसरी बुझ्दिनु हुन्न होइन अब बुझ्नै पर्छ भन्ने पनि छैन किनकि हामीले कामले बुझाउने हो है एउटा यस्तो लिस्ट हुन्छ नि सपनाको मान्छेहरूको त्यो एउटा सपनाको लिस्टमध्ये एउटा मेरो यो पर्छ क्या र मलाई त्यो एउटा सपनाको लिस्टमा चाहिँ एउटा टिक लाउन मन छ कि सो दिस इज माई ड्रिम है र कुनै दिन गएर चाहिँ मैले यो चिज गर्न सकिनँ रहर थियो इच्छा थियो भनेर मैले त्यो कुरालाई रिग्रेट गर्न नपरोस् क्या यो कुराले चाहिँ कहाँ इम्प्याक्ट पार्छ भने समग्रमा एउटा हाम्रो मोटो भ्लगको फिल्डमा पार्छ कि किनभने अरूले हेर्दाखेरि चाहिँ यसरी भन्दाखेरि अरू मान्छेहरूले हामीलाई हेरिदिने नजर पनि कस्तो हुन्छ भने यस्तै त हो नि यो कामै नभएर हिँड्या त हो नि टाइपको नजरले हेरिदिने हुन्छ कि सो त्यो नजर चाहिँ हामीले बदल्न जरुरी छ के सोरिया भएको त्यो मान्छेहरू रातिमा देख्दैन त्यसले त मान्छेले त पुरै एक्सिडेन्ट पार्छ त केटा बाटो यस्तो छ हो यसलाई नुङ्गिन्छ होइन यसो ढुङ्गाले दाबिदिउँ है दाबेछ है त्यहाँबाट यस्तो सोरिया हुन्छ बाटोमा आइरह हुन्छ यहाँ गाडिदिउँ न गाडेर ढुङ्गा हालिदिउँ है ओ सेट दाब है छोड त उठ्छ कि उठ्दैन उठ्नु भएन है यो उठ्यो भने फेरि अरूलाई चोट लाग्छ यसले चोट त कसैले लगाउँछ र एक्सिडेन्ट पनि पार्छ है यस्तो यस्तो चिजहरू छ बहुत ख्याल गर्नुपर्छ यार यताउतिबाट सबतिरबाट च्याप्दि त ऊ त्यो ढुङ्गा पनि च्याप्दि त सानो सानो चिजहरूले हो कि मान्छेलाई ठुलो होइन चिजमा गह्रमा डोराउने हो यसरी राखिदियो भने केयरफुल हुन्छ क्या मान्छेहरू कमसेकम यहाँबाट त जान्छ होइन अब यो ढुङ्गा नराखिदियो भने यो सोरियाले फेरि गोच्छ जताबाट पनि डिफेक्ट छ बट यही नै हो अहिलेलाई जुगाड यता हेर्दा यो भ्लगमा पनि पहिलोचोटि हो यो चाहिँ मेरो प्यारो भाइ बच्चैदेखि मेरै साथमा हुर्किएको होइन अब हामी चाहिँ यताबाट लाग्छौँ राइट आइ पनि पुग्यौँ होइन पानी पनि पुरै छिटा पर्दैछ यहाँनिर यो देखिरहेको यो जुन छ नि यो सेरोफेरो यो मन्दिरको यसको बारेमा चाहिँ एउटा कुनै हिस्टोरिकल होइन चिजहरू चाहिँ छ किम्बदन्ती छ अगाडिको भ्लगमा चाहिँ भनेछु विशालको सहायताबाट को हुनुहुन्छ घरमा एउटा कुरा गर्नु थियो क्या आन्टी जुन यहाँ आएर मान्छेहरूले फोहोर गर्छ नि हो त्यो फोहोरहरू पनि अब तपाईँहरूले पनि यहाँको मान्छेहरूलाई अब बरु देख्नुभयो भने भनिदिनु पर्यो फोहोर नगरिदिनु होला यताउति भनेर तपाईँहरूको गाउँ हाम्रो गाउँ हो भनेर त्यो तरिकाले चाहिँ अब हामी अहिले फोहोर उठाउन गइरहेछौँ त्यो हिसाबले चाहिँ 3-4 दाउरा हामीलाई चाहियो हो त्यही भएर दिनुहुन्छ कि भनेर चाहिँ तपाईँहरूसँग माग्न यस्तो हो त्यहाँ गाड्नलाई हो गाडेर चाहिँ हामीले अब केही चिजहरू राखिदिन्छौँ त्यहाँ मान्छेहरूले फोहोर राख्नु पर्यो अनि तपाईँहरूले पनि देखेपछि भनिदिनु पर्यो फोहोर नगर्नु भनेर के हुन्न आफ्नो गाउँ त भन्नु पर्यो के अरे आफ्नो गाउँमा फोहोर सोहोर गर्दाखेरि चाहिँ भन्न पाइयो अहिले हामी लगेर जान्छौँ है केटो बल्टिसक्यो चिप्लिएर लोटिसक्यो चोट लाग्यो केटा यार नचिप्लिन यार यसरी भनिन्छ नेचर इज नट अ प्लेस टु भिजिट इट इज होम पहिलो पटक यस गन्तव्यमा आउँदा एकदम साह्रो फोहोर देख्यो एन्ड वी डिसाइडेड एन्ड प्लान टु कम हियर अगेन टु क्लिन द ट्र्यासेस हुसो कुहिरो लागेको छ र मात्रै नत्र पनि राम्रो ठाउँ देखिन्छ क्या सबभन्दा अनि यहाँ त्यही हो आउने दर्शकहरूले प्रायः जस्तो फोहोर मैलाहरू नगरिदिँदा ठिक हुन्छ तर दिनु आउनुहोस् त्यो केही होइन तर पनि यहाँ फोहोर मैला नगरिदिँदा ठिक हुन्छ क्या अनि कागजहरू प्रायः सबैले लिएर आउनुहुन्छ होइन फोहोर चाहिँ गरिदिनु भयो सबभन्दा फोहोर गरिदिनु होइन क्या यहाँ अब हामी पनि आउँछौँ यहाँ त्यहाँ फेरि तपाईँहरू पनि आइरहनुहुन्छ धेरै जस्तो आइरहनुहुन्छ क्या प्रायः जस्तो मान्छेहरू आउनुहुन्छ हेर्नुहुन्छ यहाँ जानुहुन्छ यहाँबाट त्यहाँबाट यहाँ पारी डाँडामा 3 छ एउटा छ त्यहाँबाट गए उता देखिन्छ फेरि सब राम्रो ठाउँ छ क्या यो हाम्रो प्रयास चाहिँ आज के हो भने चाहिँ यो फोहोरहरू चाहिँ अब जतिसम्म चाहिँ हामीले उठाएर एउटा यहाँ चाहिँ एउटा ठाउँमा अब
म्यानेज गर्छौँ राख्छौँ र तपाईँहरूले देख्नुभयो भने चाहिँ नगरिदिनु है भनेर भनिदिनु पऱ्यो ल हुन्छ है हुन्छ अब त्यस्तो फोहोरहरू चाहिँ तपाईँले देख्नुभयो भने चाहिँ फोहोर गर्नु लाग्दाखेरि नि फोहोर चाहिँ नगरिदिनु होला तपाईँले ल्याएको फोहोर तपाईँले लगेर जानु होला भनिदिनु होला कि एकदम मैले त्यही फोहोरहरू एकदम राम्रो कुरा हो फोहोर त नगरिदिएपछि त बाहिरबाट फेरि एकदम आइरहनुहुन्छ क्या यहाँ मान्छेहरू घुम्न आउँछन् बस्छन् अवलोकन गर्छन् अब यहाँबाट देखिने मजाको भ्यू देखिन्छ आज पो हुसुल लाग्यो जस्तो छ होइन र त्यही त मान्छेहरू आउने क्रम हुन्छ फोहोरदेखि नै अलिकति नराम्रो चाहिँ हुन्छ कि बाहिरबाट आउने मान्छे पनि हुन्छ हाम्रो प्लान केही हदसम्म बुझिसक्नुभयो होला लाइक हामीले गर्न आँटेको काम है सो यो काम चाहिँ आजलाई मात्रै हुँदैन फर्दर कुनै ठाउँमा गएछौँ भने पनि देखेछौँ भने पनि यो प्रयास जारी खसो लाइक यो हाम्रो एउटा फर्स्ट स्टेप हो हाम्रो सुरुवात हो र एउटा मोटो भ्लगको फिल्डलाई चाहिँ म यस्तो चिजमा लगेर जोड्न चाहन्छु मेरो तर्फबाट मेरो प्यासनलाई लगेर जोड्न चाहन्छु कि मलाई यो चिज गर्नु थियो र गर्नु छ त्यो हिसाबले चाहिँ मैले यो प्यासनलाई एउटा लाइक आफ्नो समाजमा होइन यस्तो यस्तो ठाउँहरू छ जहाँ चाहिँ टुरिस्ट स्पटहरू छ अनि त्यहाँ म जहाँ जान्छु म यो तरिकाले देखिरहेको हुन्छु क्या सो अब यो चाहिँ मैले पहिला आएको बेलामा चाहिँ एकदम धेरै फोहोरहरू देखाएको थिएँ सो त्यो कुरालाई चाहिँ मेन्टेन गर्नलाई त्यो कुरालाई चाहिँ उठाएर चाहिँ के हदसम्म चाहिँ म मेरो तर्फबाट के गर्न सक्छु भनेर चाहिँ आज गर्नलाई चाहिँ म गइरहेको छु त्यो मेरो सानो प्रयास हो सो फोहोर गर्न चाहिँ मनाइ छ मैले जहाँ पनि भन्छु पहिलाचोटि आएको बेलामा पनि एकदम धेरै फोहोर देखाएको थिएँ अहिलेचोटि आएको बेलामा ठाउँ ठाउँमा फोहोरहरू छ है एकदम धेरै फोहोरहरू छ देखिराख्नु भयो होला होइन यहाँ मात्रै होइन उतै अगाडिसम्म फोहोरहरू छ सो आज यो सबै हामी उठाएर चाहिँ एउटा मेन्टेन गरेर त्यो अनुसारले चाहिँ हामीले एउटा ठाउँ बनाएर अनि यसलाई चाहिँ आज हामी म्यानेज गर्छौँ सो पानी खत्रै पर्न आँट्यो सो एकछिन चाहिँ हामी पोस्टपोन गर्छौँ हाम्रो कामलाई सो एकछिन चाहिँ अब कुरौँ है पानी फाट्ने बेलासम्म चाहिँ कुर्नु पर्ने भयो तर पानी कति बेला फाट्छ उड्याउनु त्यो पोलिथिनमा राख्नु पऱ्यो अरे केटा त्यो पोलिथिन थाप्छ अब अरूको ब्यागमा के हुन्छन् हाम्रो ब्यागमा चाहिँ बोरा होइन बोरा छ अनि त्यसपछि यो कोदाली छ अनि त्यसपछि यो खुर्पा छ बितायो बितायो हामी चाहिँ अब यहाँ बस्छौँ है पानी कति बेला फाट्छ उड्याउनु न पानी पानी यो देखिरहेको जुन यो छ नि यो हामी होतिरहेको ठाउँमा यो चाहिँ एउटा यस्तो रहेछ क्या यहाँ यो तेलहरू निकाल्ने जस्तो काममा युज हुन्छ जस्तो लाग्छ मलाई है यो चिउरीहरू पिसेर यहाँ माथिबाट थिचिन्छ यो चाहिँ थिच्ने हो अनि यहाँबाट चाहिँ यो भाँडो भयो यहाँभित्र चाहिँ अब चिउरीहरू यताउति हुन्छ होइन अनि त्यो चाहिँ यहाँबाट निस्किन्छ क्या यो चाहिँ प्रायः जस्तो पाहाडहरूको ठाउँतिर चाहिँ बढी देखिन्छ है किनभने पाहाडतिर मिलहरू त्यस्तो हुँदैन नि त अनि तेल खानुपर्छ यताउति होइन 2 hours later मैले यो भाइलाई पनि भन्ने थिएन कि लाइक हाम्रो यो प्लान यस्तो हुन्छ यस्तो गर्ने हो हामीले सबै चिज बोकेर लिएर आएको छु घरबाट अब यहाँ के हो कस्तो होइन घरधुरी पनि एकदम घरहरू पनि कम छ सो त्यही भएर चाहिँ अनि बोराहरू ल्याउँदा बेलामा चाहिँ यसले के सोचेको रहेछ भने यो बोरा चाहिँ के गर्न लाने भनेर सोचेको रहेछ क्या तर बोराको युज चाहिँ यसलाई थाहा थिएन अनि यहाँ आइसकेपछि त्यसले के थाहा भयो भने त्यो रियाक्सन कस्तो थियो भन्ने त मैले के हो भने लास्टमा डस्टबिन पो रहेछ मलाई थाहै थिएन क्या दाउराहरू चाहिँ हामीले आज एउटा स्ट्यान्डको लागि युज गर्छौँ कतै पनि डस्टबिन देखेन द्याट्स वाइ मलाई चाहिँ एउटा मेरो सोचमा आयो किनकि मसँग त्यत्रो बजेट छैन म लिएर आएर डस्टबिन राख्न सकौँ होइन डस्टबिनहरू युज गर्न सकौँ मसँग त्यो क्यापेसिटी छैन किनकि कुनै दिन हुन्छ भने म गरौँला आफ्नो ठाउँमा छ किनकि त्यो मेरो प्यासनको कुरा हो तर अहिलेको लागि मैले गर्न सक्ने चिज मेरो इनिसिएसन होइन मेरो फर्स्ट स्टेप भनेको चाहिँ मेरो यो लोकल पारामा हुनेछ किनभने अब हाम्रो ठाउँ त्यस्तै पनि हो होइन जहाँ पनि अब डस्टबिन राख्यो भने लात्ता लानेर उडाइदिने होइन अनि अब उठाएर हिँडिदिने त्यस्तो हुन्छ नि त तर हाम्रो चाहिँ आज लोकल पारामा काम हुन्छ लोकल पारामा कस्तो काम हुन्छ आज चाहिँ डस्टबिन हामीले जुन बोराहरू लिएर आएको छ यो तिनतिर गाड्छौँ हामीले तिनतिरको यहाँ अनि त्यसपछि यहाँ एउटा अनि यहाँ एउटा गाड्छौँ यहाँ 3 ठाउँमा 1 2 3 ठाउँमा गाड्छौँ अनि यहाँ बिचमा बोरा राख्छौँ बोरालाई चाहिँ मजा पाराले हामी ट्याक्क राख्यौँ भने डस्टबिन बनाउँछौँ र एउटा फोहोर व्यवस्थापन चाहिँ आज हाम्रो गर्ने प्लान छ होइन जोरै बिचरा परेको उताबाट छिरा न त यार सुल्टी यार जोडा बिचरामा अड्किरहेको रहेछ आएर थाहा भयो फोहोर म्यानेजमेन्टको कुरा हो हामी जसरी पनि गर्न सक्छौँ होइन यो डस्टबिनको माथि एउटा प्याम्पलेट पनि राख्नु मन थियो क्या फोहोर केका लागि भनेर अब यति राम्रो संसार छ यति राम्रो होइन सुन्दरता यहाँबाट हामी देख्छौँ पहाडमाथि लुकेर बसेका निसासिएर बसेका बादलहरू हुन्छ यहाँबाट आएर हामी हेर्ने ठाउँमा होइन अब एउटा त्यहाँनिर भयो है अब एउटा त्यहाँनिर भयो
अब एउटा चाहिँ अलि यता हुन्छ हाम्रो अब यहाँको मान्छेहरू आफ्नै तरिकाले घाँस दाउरामा बिजी हुन्छ तर मान्छेहरू आएर यहाँ घुम्छ अनि एउटा फोहोर म्यानेजमेन्टमा उहाँहरूलाई त अब त्यो तरिकाले ध्यान नै जाँदैन होइन सो अब हामीले गर्न सक्ने चिज हामीले गरिहेरौँ भनेर एउटा मेसेज तपाईँहरूको सामु पुगोस् भनेर चाहिँ मैले एउटा स्टेप चाहिँ मैले गर्न सक्ने स्टेप मात्रै गर्न खोजेँ हो सो अब पनि कोही मान्छे आउनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहुन्छ हेर्नुहुन्छ घुम्नुहुन्छ भिजिट गर्नुहुन्छ भने चाहिँ प्लिज फोहोर चाहिँ नगरिदिनुहोस् म यति भन्न चाहन्छु प्लिज फोहोर चाहिँ नगरिदिनुहोस् नो नेगेटिभ कमेन्ट है यसको लागि चाहिँ जो चाहिँ अब लिएर डस्टबिन पनि राख्न सक्थ्यो नि गर्नै खोजे भए गर्थ्यो होला नि भन्ने हुन्थ्यो होला तर त्यो सक्दैन डेफिनेटली म भन्दाखेरि म सक्दिनँ किन सक्दिनँ भन्नुहुन्छ भने त्यो तपाईँहरूले नि अब त्यो तरिकाले मेन्टालिटी चेन्ज गर्नुपर्ने हुन्छ कि कतिपय मान्छेहरू फोहोर गरिदिनुहुन्छ अब डस्टबिनको अब सुविधा भयो भने डस्टबिनमा फोहोर हालिदिनुहुन्न अनि डस्टबिन जुन राखिया हुन्छ त्यो डस्टबिन चाहिँ लात्तालाई हानेर अथवा उठाएर फालिदिनुहुन्छ होइन त्यस्तो छ त्यही भएर चाहिँ यो चाहिँ हामीले किन गरे भने त्यही चिज कम गर्नलाई चाहिँ हामी यो तरिकाको एउटा चाहिँ उपाय अपना एउटा आइडिया अपना मात्रै हो अब कति चिजहरू त अब तल छ है कति यहाँ तल भिरमुनि छ क्या अब भिरमुनि भएको चिजहरू त अब हामी लिन सक्दैनौँ होइन किनकि यहाँ एकदम तल एकदम धेरै छाङ्गा छ प्लिज फोहोर चाहिँ नगरिदिउँ भन्न चाहिँ चाहन्छु अहिले कलेक्ट भएको फोहोर यही नै हो नेचर इज लाइक अ मदर माथि धब्बा त्यो सुहाउँदैन होइन हामीले गर्न सक्ने चिज चाहिँ हामीले गरिहेऱ्यौँ है सो तपाईँ पनि जे सक्नुहुन्छ त्यही गरिहेर्नुहोस् कुनै दिनमा गएर चाहिँ मैले गर्न खोजेको चिज यो थियो मैले गर्न सकिनँ भनेर चाहिँ पछुतो कहिले पनि नहोस् ल म चाहन्छु लाइफमा रिग्रेट गरेर चाहिँ बाँच्न नपरोस् द्याट्स वाइ यो यस्तो इनिसिएसनहरू यस्तो कामहरू फर्दरको दिनहरू पनि तपाईँ देख्न सक्नुहुनेछ एउटा मोटो भ्लगको दुनियाँमा चाहिँ म के चाहन्छु भने एउटा पोजिटिभ चेन्ज पनि हामी लिन सक्छौँ होइन लाइक अब सबैजनाले आफ्नो तर्फबाट गर्नुभएको छ म जे सक्छु म त्यही गर्छु तपाईँ जे सक्नुहुन्छ त्यही गर्नुहुन्छ फल्नाले जे सक्छ त्यही गर्छ त्यही नै हो हाम्रो स्टेप है लाइफमा मरेर लाउनु के छ र त्यसै अब चाहिँ हामी फर्किनेछौँ अब वेदर पनि यस्तै छ है अब तपाईँहरूलाई यदि यो इनिसिएसन यो स्टेप तपाईँहरूलाई मन परेछ भने चाहिँ प्लिज है सब्सक्राइब गरिदिनुहोस् र हामीलाई एउटा हौसला दिनुहोस् तपाईँहरूको हौसला तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्ट जरुरी छ सो यो कुरामा चाहिँ केयर सपोर्ट रहिरहोस् माया आत्मीय भइरहोस् टिल देन बी सेफ राइट सेफ सन्दीप डायरीज साइनिङ अफ बाई बाई